अन्य कम्पनीका गाडीहरू सञ्चालन गर्दा हामीले माइलेज त्यति राम्रो पाएको थिएनौँ। अशोक लेल्यान्डका गाडीहरू सञ्चालन गरिकन माइलेज विगतका कम्पनीहरूका गाडीहरूभन्दा अलिक राम्रो पाइएको छ। त्यसले गर्दा यसो 2 पैसा हाम्रो बचत हुन गइरहेको छ। नमस्ते, म सरोज न्यौपाने, यातायात व्यवसायी। विगत 17-18 वर्षदेखि यही पेसामा आबद्ध भएर यातायातका साधनहरू सञ्चालन गरिरहेको छु। मध्ये अशोक लेल्यान्डका गाडीहरू 5-7 वर्ष अघिदेखि सञ्चालनमा सुरु गरेका छौँ। त्यसमध्ये हामीले पछिल्लोचोटि ल्याएको गाडी बुलेट बस प्राइभेट लिमिटेड हो। यसमा 7वटा गाडी सञ्चालन भइरहेको छ। यो काठमाडौँबाट काँकाभिटा, धरान र विराटनगरको लागि सञ्चालन भइरहेको छ। नमस्कार, मेरो नाम सन्देश महर्जन। म 5 महिनादेखि भाइकिङ गाडी चलाइरहेको छु होइन। माइलेज राम्रो दिइरहेछ अरू गाडीभन्दा। बस्दा सजिलो, सिटहरू फराकिलो, गाडी हामी बसेर चलाउँदाखेरि हामी पनि गल्दैनौँ। पहिलेका कम्पनीका गाडीहरूमा अलिकति खर्चिलो थियो। अहिले अशोक लेल्यान्ड सञ्चालन भइकन मेन्टेनेन्स कस्टमा पनि धेरै सेभ भइरहेको छ। गाडीहरूको पम्प, गियरबक्स, क्राउन सम्बन्धी समस्याहरू आइरहेका छैनन्। त्यसले गर्दा हामीलाई धेरै नै फाइदा पुगेको छ। यो गाडीमा एयर सस्पेन्सन पनि राम्रोसँगले जडित भएको हुनाले यात्रुहरूलाई पनि यात्रा गर्नलाई कम्फर्टेबल भएको कारणले, लग्जरियस भएको कारणले अलिकति यसको माग बजारमा बढ्दै गएको अवस्था छ। यही सिङ्गल इन्जिनबाटै एसी सञ्चालन हुने भएको कारणले एसी जडान गर्नलाई कस्टिङ पनि कमाउने र राम्रोसँगले गाडीमा आवाज नआइकन आरामसँगले एसी राम्ररी चलिरहेको अवस्था पनि छ। जसले गर्दाखेरि विगत 2-3 वर्ष यतादेखि यो भाइकिङ 22ले बजारमा निकै देखा पर्न थालेको छ। जसले गर्दा यसको रिसेल भ्यालु पनि बजारमा देखिँदै आएको छ। अहिले बजारमा गाडीहरू किनबेच राम्रोसँगले भइरहेको छ। यदि कोही यो गाडीहरू लिनुहुन्छ भने पनि यसको फिडब्याक सबै राम्रै छ। फेरि थप गर्ने पनि सोच बनाइरहेछौँ।